अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा हेभ न्यूज एट सुखद खबर। वन्यजन्तु आतंक बढेपछि बर्दियामा त्यसलाई नियन्त्रणका लागि डिभिजन वन कार्यालय र प्रकृति संरक्षण कोषले पहल थालेका छन्। सोही क्रममा बर्दियाका प्राविधिकद्वारा क्रेज समेत स्थापना गरिएको छ। गुलरिया नगरपालिका वडा नम्बर 1 स्थित शंकर बस्तीमा केही दिनदेखि बच्चा सहितको चितुवाले यहाँका स्थानीयलाई सताइरहेको हुँदा अहिले राष्ट्रिय प्रकृति संरक्षण कोष र डिभिजन वन कार्यालयको टिम यस क्षेत्रमा यस सताउने चितुवालाई नियन्त्रण गर्नको लागि केच लिएर आइपुगेको छ। यो गुलरिया नगरपालिका वडा नम्बर 1 शंकर बस्ती गाउँ हो, जुन ठाउँमा बच्चा सहितको चितुवाले यहाँका घरपालुवा जनावर र यहाँका स्थानीयलाई त्रसित पारिरहेको छ र घरपालुवा जनावरहरूलाई आक्रमण गर्ने मार्ने केही दिन यता बाख्रा गाई लगायत कुकुरहरूलाई घरपालुवा जनावरहरूलाई चितुवाले आक्रमण गरी घाइते बनाउने मार्ने काम गरेको हुँदा यसलाई यस चितुवालाई नियन्त्रणका लागि प्राविधिक टोली सहित यस क्षेत्रमा आइपुगेको छ। प्रकृति संरक्षण कोष बर्दियाको प्राविधिक टोलीले अब यो चितुवा नियन्त्रणका लागि केजलाई उपयुक्त स्थानमा राख्ने कार्यको सुरु गरिराखेको छ। यो प्राविधिक टोलीले चितुवा नियन्त्रणका लागि जुन एक महिना अघि जुन ठाउँमा भाले चितुवा नियन्त्रणमा लिएको थियो डिभिजन वन कार्यालयले राखेको केजमा र त्यसै ठाउँमा अहिले यो केज राख्ने काम भइरहेको छ। दैनिकी जसो नै चितुवाले यहाँका स्थानीयहरूलाई धेरै ठूलो संकट पारिरहेको र प्रत्येक दिन घर घरमा गएर बाख्रा गाई गोरु आक्रमण गर्ने र बच्चाहरूलाई पनि समस्या पार्ने भइरहेको हुनाले हामीले वन डिभिजन कार्यालय बर्दियालाई खबर गर्यौं र गुलरियाले निकुञ्जलाई खबर गरिसकेपछि यो टिम आएर आज प्राविधिक टिम आएर यो गेजलाई राख्ने काम भइरहेको छ। हामी यहाँका स्थानीय भएको हिसाबले हामी अत्यन्तै खुसी छौं। हामी चाहिँ यहाँ चितुवाले गाउँमा आएर बाख्रा खाने सुँगुर खाने अनि गाउँलेहरूलाई एकदम डिस्टर्ब गरिरहेको छ, सताउने गरेकोले हामी यो नियन्त्रणको लागि डिभिजन वन कार्यालय गुलरियाले हामीलाई सूचना गरेपछि हामी यो नियन्त्रणको लागि हामी राखेका छौँ। अब आज राति ल्याब ट्र्याप राखिरहेको छौँ, जसमा पर्छ अनि हामी सम्बन्धित ठाउँमा लगेर यसलाई छोड्ने प्राविधिक टोलीले यस केजमा आफ्नो प्राविधिक पद्धति गरिरहेको छ र सम्भवतः चितुवा यसमा पर्ने नपर्ने अब भोलि नै थाहा हुनेछ। एभी न्युज खबरका लागि दुर्गा आचार्य, शंकर बस्ती, बर्दिया, गुलरिया।